मलाई अचेल उस्तै लाग्न थालेको छ। राष्ट्रवादी हुनु र शकुनी हुनु, क्रान्तिकारी हुनु र शिकारी हुनु, राजदूत हुनु र भिखारी हुनु, मुख्यमन्त्री हुनु र धोबीको कुत्ता हुनु, बुद्धिजीवी हुनु र नेताको जुत्ता हुनु उस्तै लाग्न थालेको छ। मलाई उस्तै लाग्न थालेको छ। नेताहरूको एकता र ढाडे बिरालाहरूको बैठक, घोषणा पत्रको पुस्तिका र टोयलेट पेपरको रोल, भूतपूर्व प्रधानमन्त्री र काम सकिएको डाइफर, मलाई उस्तै लाग्न थालेको छ। मलाई उस्तै लाग्न थालेको छ। अदालत हुनु र जुवाघर हुनु, संसद हुनु र खसी बजार हुनु, नागरिक हुनु र अबला हुनु, राष्ट्र प्रमुख हुनु र तबला हुनु उस्तै लाग्न थालेको छ। मलाई उस्तै लाग्न थालेको छ। प्रधानमन्त्री हुनु र डनहरूको नायकै हुनु, न्यायाधीश हुनु र क्यारेमको गोटी हुनु, सल्लाहकार हुनु र गोबरको रोटी हुनु उस्तै लाग्न थालेको छ। दल फेर्नु र पानी गन्जी फेर्नु, मलाई उस्तै लाग्न थालेको छ। दल फेर्नु र पानी गन्जी फेर्नु, गुट बदल्नु र अन्डर प्यान्ट बदल्नु उस्तै लाग्न थालेको छ। कविता पढ्नु र बरबराउनु, व्यङ्ग्य कविता पढ्नु र बरबराउनु, व्यङ्ग्य गर्नु र बौलाउनु मलाई उस्तै लाग्न थालेको छ। अचेल मलाई अनौठो लाग्न थालेको छ। मलाई उस्तै लाग्न थालेको छ। नेपालीको ओर्तालु सुक्यो, कालो गयो झन् कालो, आइपुग्यो निराशालाला। ओर्तालु सुक्यो, कालो गयो झन् कालो, आइपुग्यो निराशालाला। बेमानी नेताले जनता अलमला, दुई तिहाईको पार्टी थियो एक तिहाईमा झर्यो। पल्लो घरको नरे फेरि पल्लै घरमा सर्यो। माधव झलनाथ बाम्जे बाजे आफ्नै डम्फु बोक्दा रहेछन्। के गर्छन् ओली काका भनेर यसो ओ घाँटी तन्काएर हेरेको त, बालकोटको भित्तामा ठप्रक ठप्रक टाउको ठोक्दा रहेछन्। हे दुःख पायो घमण्ड गरेर, आफ्नै दिमा घुचुकमा सरेर निरसलला। बैमानी नेताले जनता अलमला, बैमानी नेताले जनता अलमला। बाबुदाईको नाटक भन्दा नौटङ्की नै बेसी, चुनाव लड्छन् हरेक पल्ट पार्टी फेरि। एक दिन त इन्डियन टिभीलाई अन्तर्वार्ता दिन्छन्, के गर्छन् भनेर यसो ओ हेरेको त, चुच्चे नक्सालाई लुङ्गी लगाइदिएर असली कम्फर्टेबल त हामी नै हो नि भन्दै परपर आउँदै रहेछन्। हे दिमाग गयो धेर किताब घोकेर, राष्ट्रियता लुङ्गीले छोपेर निरसलला। धेर किताब घोकेर, राष्ट्रियता लुङ्गीले छोपेर निरसलला। बैमानी नेताले जनता अलमला। र अन्तिममा हामी जनताको लागि पनि दिउँ है नमन दाई। हामी जनता कहिले भेडा कहिले ढेडु बाँदर, काम गर्ने जागर छैन खाने बेला आगर। कहिले हुक्के कहिले झोले, कहिले चाहिँ बन्ने हनुमान। को कस्तो कस्तो भन्ने अब आफै जान। हे पौडी खेल्छन् दुखीका आँसुमा, विदिनाले रक्सी र मासुमा निरसलला। बैमानी नेताले जनता अलमला। ऋषिदाईलाई फेरि पढाइको कुरा सुन्ने बित्तिकै रिडा चल्छ, तपाईँ पढाइको कुरा नगर्नु साथको दिनमा भनिहाल्नुहुन्छ। अब पढेँ त अब भन्न त त्यति पाइयो नि त, मैले तपाईँको पढाइ सोधेको छैन, मैले यहीँ ठाउँमा पढाएँ भनेर भनेको। अर्को चाहिँ ऋषि धवला दाईकोमा इन्टरभ्यूमा के हुन्छ भने, दाईले नेताहरू बोलाउनुहुन्छ र झगडा लाउनुहुन्छ, दुईजना नेता साइड साइडमा राख्नुहुन्छ र यस्तो भयो नि यस्तो भयो यस्तो भयो भन्नुहुन्छ। अनि झगडा गर्न थालेपछि तपाईँहरू दुईजनै चुप राख्नुहोस्, दुरुक्क उठेर एकजना अलिकति बस्न आएको भने तपाईँ चुप राख्नुहोस्।
चुप लगाउने तरिका पनि बडो मजाको छ। र मलाई नेपालमा माया गर्ने तर रिस उठेका दुईटा मान्छे जसले हाम्रो व्यवसायलाई धराममा पारिदिए, एउटा केपी ओली अर्को ऋषि दमला। मान्छे इन्टरभ्यूले आश्चर्य, हामीले कमेडी गर्दाखेरि हाँस्दैन, ऋषि दमला चाहिँ इन्टरभ्यूले मान्छे हाँस्छ, बडो गाह्रो छ क्या यो। लक्ष्मण दाई पनि झुक्क हाँस्नु पीडा छ नि त, शैलेन दाईलाई त ताली बज्छ हाँस्नु पर्दाखेरि, मेरो नाता भनेर दङ्ग हुनुहुन्छ फेरि। अब भर्खरै पछिल्लो प्रसङ्ग, धेरै मान्छेहरूले चाहिँ कार्टुन पनि बनाए, उडाए, झाँक्रीले माताउने परलाई घिसारिन्, धन्न घिसारिन् मात्रै। हाम्रा गाउँका झाँक्री भए पर्या भए त चिन्ता तथा डान्थे, भुतभुते खन्याउँथे, सिस्नो पानी लगाउँथे। एकचोटि हाम्रा गाउँका झाँक्रीले त्रिशुल तताएर यस्तोमा डान्देको मान्छेको अझै छाप छ। यता झाँक्री दिदी त धन्न अलिकति सहनशील मान्छे थिइन्, त्यही भएर घिसारिन् मात्रै। अनि त्यति गर्दाखेरि पनि मिडियाहरूले ए के न भयो जस्तो गरेर कार्टुन बनाउनु त जरुरी नै थिएन। र अब अहिले अल्टरनेटिभ मिडियाको जमाना छ, मूलधार मिडिया भन्दा अल्टरनेटिभ मिडिया सशक्त भएको हो कि जस्तो लागे बेलामा, यो अल्टरनेटिभ मिडियामा छाएका स्टारहरू र हाम्रा नेताहरूलाई तुलना गर्यो भने कस्तो हुन्छ होला भनेर मैले यसो सोचेँ। सोच्दाखेरि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा चाहिँ पुण्य गौतम जस्तो, इन्टरभ्यू दिने भनेर बोलाउने अनि प्रश्न सोधाउने रिसाउने, पुण्य गौतम पनि त्यही तरिका, तपाईँ चुप राख्नुहोस् चुप राख्नुहोस् पानी त खान दिनुहोस् या शेरबहादुर देउवा, तपाईँ पत्ता बोलाउनु चुप राख्नुहोस् तपाईँ चुप राख्नुहोस्। अनि शेरबहादुर देउवा भन्नुहोस् न, भगवत भन्दिनँ भन्नुहोस् न भन्दिनँ जबरजस्ती गर्न पाइन्छ। पुण्य गौतम पनि भन्दिनँ यो विषयमा बोल्दिनँ, मेरो नैसर्गिक अधिकार हो, त्यस्तै हो भने म यो इन्टरभ्यू छोडेर हिँडिदिन्छु। अनि बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई र ज्योति मगर चाहिँ उस्तै रहेछन्, जति गाली खाए पनि उटपटाङ गर्न नछोड्ने। ज्योति मगर जति गाली खाए पनि टिका देखाउन नछोड्ने, बाबुराम भट्टराई जति गाली खाए पनि ट्विट गर्न नछोड्ने। अनि अर्को चाहिँ हाम्रो केपी ओली चाहिँ, पूर्व प्रधानमन्त्री केपी ओली चाहिँ सिलु दिदी जस्तो, आफ्नो तारिफ आफै गर्ने, बानेश्वरमा उभियो भने थानकोटसम्म लाइन लाग्छ। ब्लाइन्डेडले मलाई बनाएको होइन भाइ, मैले ब्लाइन्डेड बनाइदिएको। यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि, यो देश एमाले मलाई बनाएको होइन, मैले एमाले बनाएको, रानी पोखरी धरहरा सुरुङ रेल पारिजात यो सबैले गरे। दुईजनाको पारा चाहिँ मिल्दो जुल्दो क्या, त्यस्तै लाग्ने खालको। अनि कमरेड प्रचण्ड चाहिँ कलौटे जस्तो, मैले हत्तपत्त गल्ती गर्दिनँ, गएपछि ठुलै खालको गर्छु। 17,000 मध्ये पनि 5,000 जिम्मा चाहिँ म लिन्छु भन्ने खालको, र फेरि कुन बेला मुड आयो भने कलौटे उता फेरि अहिले कि भन्दा पनि पहिले कि ठिक थिए बुढी भन्ने यता कमरेड चाहिँ, मैले यो राष्ट्रपति भन्दा त बरु राजा नै अलिकति ठिक हो कि जस्तो पनि लाग्छ। कमरेड प्रचण्डको पनि त्यही पारा, यसो हेर्दाखेरि चाहिँ दुईवटा उस्ता उस्तै लाग्दो रहेछ। सबै छ नभएको बस त्यति मात्रै हो, दियोमा सलेदो नभए जति मात्रै हो, सबै छ बस नभएको त्यति मात्रै हो, दाहिमा मियो नभए जति मात्रै हो, सबै छ बस नभएको त्यति मात्रै हो, बाइकमा पेट्रोल नभए जति मात्रै हो, सबै छ बस नभएको त्यति मात्रै हो, गुन्द्रुकमा झोल नभए जति मात्रै हो। तर यति हुँदाखेरि पनि हाम्रो मिडियाहरू पनि सन्तुष्ट छ, समस्या छैन, हामी जनता पनि आनन्द छ, समस्या छैन, जे होस् यो सरकार यसरी नै अगाडि बढोस्, मन्त्रीमण्डल योभन्दा नथपियोस्, योभन्दा धेरै मन्त्रीमण्डल थपियो भने फेरि अशान्ति हुनसक्छ, अमन चयन खलगलिन सक्छ। त्यसले गर्दाखेरि हाम्रो मिडियाको साथीहरूले पनि जुन हिसाबले हामीलाई शान्ति देखाइदिनु भएको छ, यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद छ, आभार छ यहाँहरू आइदिनु भयो। यति कुरा मैले राखेँ, योभन्दा सानो टुक्रा चिज सुन्नु दाइले प्यारोले नै सुन्नु भन्न खोज्नु होला। धेरै पछि घुम्दै फिर्दै यो ठाउँमा आएको
क्यामेराहरू अघि राखी व्यङ्ग्य प्रश्न पाको सानो गीत गाउँछु हजुर पोलिटिक्सतिर भएको हजुर नेपालीको ओर्तालु सुक्यो कालो गयो झन कालो आइपुग्यो निरसालाला ओर्तालु सुक्यो कालो गयो झन कालो आइपुग्यो निरसालाला बेमानी नेताले जनता अलमला दुई तिहाईको पार्टी थियो एक तिहाईमा झर्यो पल्लो घरको नरे फेरि पल्लै घरमा सर्यो माधव झलनाथ बाँझे बाजे आफ्नै आफ्नै डम्फु बोक्दा रहेछन् के गर्छन् ओली काका भनेर यसो ओ घाँटी तन्काएर हेरेको त बालकोटको भित्तामा ठप्र कठप्रकटाउको ठोक्दा रहेछन् हे दुःख पायो घमण्ड गरेर आफ्नै दिमाग घुचुकमा सरेर निरसलला बैमानी नेताले जनता अलमला बैमानी नेताले जनता अलमला बाबुदाईको नाटक भन्दा नौटङ्की नै बेसी चुनाव लड्छन् हरेक पल्ट पार्टी फेरि फेरि एक दिन त इन्डियन टिभीलाई अन्तर्वार्ता दिन्छन् के गर्छन् भनेर यसो ओ हेरेको त चुच्चे नक्सालाई लुङ्गी लगाइदिएर असली कम्फर्टेबल त हामी नै हो नि भन्दै परपर आउँदै रहेछन् हे दिमाग गयो धेर किताब घोकेर राष्ट्रियता लुङ्गीले छोपेर निरसलला धेर किताब घोकेर राष्ट्रियता लुङ्गीले छोपेर निरसलला बैमानी नेताले जनता अलमला र अन्तिममा हामी जनताको लागि पनि दिउँ है त मन्दै हामी जनता कहिले भेडा कहिले ढेरु बाँदर काम गर्ने जागर छैन खाने बेला आगर कहिले हुक्के कहिले झोले कहिले चाहिँ बन्ने हनुमान को कस्तो कस्तो भन्ने अब आफै जान हे पौडी खेल्छन् दुखीका आँसुमा बिदिनाले रक्सी र मासुमा निरसलला बैमानी नेताले जनता अलमला